म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। म नारायण सापकोटा। आज म पर्मुटेसन र कम्बिनेसनसँग सम्बन्धित एक्सर्साइज गर्दैछु र एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि कम्बिनेसन र पर्मुटेसनको सामान्य इन्ट्रोडक्सन गर्दै त्यसका केही इक्जाम्पलहरू दिँदै म अगाडि बढ्छु। हुन त यसभन्दा अगाडिको पार्ट 1 भिडियोमा पनि कम्बिनेसन र पर्मुटेसनको बारेमा बताइएको छ। भए पनि आज एक्सर्साइज सुरु गर्दैछु, त्यही भएर म अब कम्बिनेसन र पर्मुटेसन भनेको के हो एक एकवटा इक्जाम्पलहरू दिएर म बुझाउने प्रयास गर्दैछु। ल अब कम्बिनेसन भन्ने शब्दले के जनाउँछ भन्दाखेरि चुज अथवा सिलेक्सन भन्ने प्रक्रियालाई जनाउँछ कम्बिनेसनले, र पर्मुटेसनले एरेन्जमेन्ट भन्ने प्रक्रियालाई जनाउँछ। हामी क्वेसनमा कम्बिनेसन हो कि पर्मुटेसनको क्वेसन हो भनेर छुट्याउनको निमित्त यदि सिलेक्सनको कुरा छ, चुज गर्ने कुरा छ भने कम्बिनेसन भन्ने, र इन हाउ मेनी वेज कति तरिकाले यसलाई एरेन्ज गर्न सकिन्छ भन्ने कुरा आयो भने पर्मुटेसनको कुरा लगाउने भन्ने कुरा हामी थाहा पाउनुपर्छ। र कम्बिनेसन भनेको के हो त, पर्मुटेसन भनेको के हो त, सामान्य यो इक्जाम्पलबाट बुझौँ। जस्तो कि हामीलाई सिलेक्ट अथवा चुज एनी 3 लेटर्स फ्रम द लेटर्स ए बी सी डी ई 1 2 3 4 5 लेटर दिइरहेको छ। यी लेटरमध्ये कुनै 3वटा चुज गर भनेर भन्यो भने जस्ट चुज मात्र के हो त, सिलेक्सन हो। त्यो सिलेक्सनलाई हामी के भन्छौँ त, कम्बिनेसन भनेर भन्छौँ। जस्तो कि मानौ मैले अहिले चुज गरेँ एबिसी, अरूले अरू नै चुज गर्न सक्छन्। जस्तो कि बिसिडी पनि चुज गर्न सक्ने भए, सिडिई पनि चुज गर्न सक्ने भए, डिइए पनि चुज गर्न सक्ने भए, मैले एबिसी चुज गरेँ, यो के हो त, कम्बिनेसन हो है त। यसलाई हामी के भन्छौँ, कम्बिनेसन, जस्ट कम्बिनेसन भनेर भन्छौँ। तर यसमा कुनै अर्डरको ख्याल गरिँदैनौँ। चाहे एबिसी लेख, चाहे सिबिए लेख, चाहे बिसिए लेख, त्यो एउटै हो। यसलाई हामी सिलेक्सन भन्छौँ है। अब यसलाई थोरै अर्डरको आधारमा एरेन्जमेन्ट गर्यो भने यो चाहिँ के भन्छ त, पर्मुटेसन भन्छ। जस्तो कि एबिसीलाई म एरेन्जमेन्ट गर्दैछु, 1 नम्बरमा मैले एबिसी नै राखिदिएँ। पहिला ए बी सी अल्फाबेटिक अर्डरमा राखेँ। दोस्रो नम्बरमा मैले ए लिएँ, त्यसपछि सी लिएँ र बी, यस्तो अर्डरमा राखिदिएँ। तेस्रो नम्बरमा मैले गरेँ बीबाट सुरु गरेँ, बिएसी गरिदिएँ। चौथो नम्बरमा म पुगेँ बिसिए गरेँ। 5औं नम्बरमा म पुगेँ सिएबी, र 6औं नम्बरमा म पुगेँ सिबिए गरेर 6वटासम्म मैले एरेन्ज गरेँ। यहाँभन्दा बढी बनाउन सक्ने सम्भावना छैन, किनकि क्वेसनमा हामीलाई रिपिट गर्न पाउँछ भन्ने कुरा छँदै छैन। यदि रिपिट गर्न पाउँछ भनेर भनेको छैन भने, रिपिटको कुरै यहाँ गरेको छैन भने हामीले रिपिट गर्न पाउँदैनौँ। रिपिट नगर्ने, लेटरहरू रिपिट नगर्ने, जस्तो कि ए बी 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 सी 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 नगर्ने है। यदि क्वेसनमा रिपिटेसन एलाउ छ भनेर मात्र भनेको छ भने मात्र रिपिट गर्ने, नभए नगर्ने, पर्मुटेसन र कम्बिनेसनका हिसाबहरू गर्दाखेरि। भनेपछि जस्ट सिलेक्ट गर्ने प्रक्रिया चाहिँ कम्बिनेसन रहेछ, सिलेक्ट गरेको कुरालाई यसरी एरेन्जमेन्ट गर्नुको प्रक्रिया के रहेछ, पर्मुटेसन रहेछ। भनेपछि पर्मुटेसन र कम्बिनेसनमा फरक यति नै हो, यहाँभन्दा केही पनि छैन। अझै यसलाई बुझ्नको निमित्त एउटा बिस्कुट, 3वटा बिस्कुट लिउँ न त। यसरी सिलेक्ट एनी 2 बिस्कुट भनेर भनिरहेको छ। ओरियो बिस्कुट, ग्लुकोज बिस्कुट र पार्लेजी बिस्कुट गरेर 3वटा बिस्कुट तिमीहरूलाई दिएको छ। कुनै पनि ठाउँमा 3वटा बिस्कुट दिइरहेको छ खाना भनेर। कुनै साथीले इन्भाइटेसन गर्यो, इन्भाइटेसन गरेर जाँदाखेरि के भयो भन्दाखेरि, इन्भाइट गर्दाखेरि खाजाको रूपमा ओरियो, ग्लुकोज र पार्लेजी बिस्कुट हामीलाई चाहिँ टेबलमा राखिएको छ। यी 3वटा बिस्कुट मात्रै, 2टा मात्र बिस्कुट निकाल्न पाउँछौ भनेर भन्यो भने राम भन्ने व्यक्तिले के गर्यो, चुज गर्यो इन दिस वे। कसरी चुज गर्यो भन्दा ओरियो र पार्लेजी बिस्कुट मात्र चुज गर्यो। भनेपछि यो चुज गरेको प्रक्रिया के हो त, यो कम्बिनेसन हो। ऊ एक तरिकाले मात्र चुज गर्न सक्ने भयो, यो भनेको के हो, कम्बिनेसन हो। तर यही कम्बिनेसनलाई अब यसमा के भनिन्छ भन्दाखेरि पार्लेजीलाई अगाडि ओरियोलाई पछाडि राख्दा पनि कम्बिनेसन भनेको एउटै नै हो। उसँग ओरियो र पार्लेजी बिस्कुट बाहेक अरू केही पनि छैन सिलेक्सन गर्ने प्रक्रियामा। ऊ यति मात्र सिलेक्ट गर्यो, यही नै हो उसको हातमा, कि ओरियो छ कि पार्लेजी छ, यी दुइटै छ, पार्लेजी र ओरियो छ। भनेपछि यसलाई सिलेक्सन मात्र भनेर भनियो, यो कम्बिनेसन मात्र हो, यहाँभन्दा बाहेक अरू केही पनि होइन। तर यसैलाई एरेन्जमेन्ट गरेर राखियो भने ओरियो र पार्लेजी एकचोटि, अर्कोचोटि पार्लेजी र ओरियो भनेर यसरी एरेन्जमेन्ट गरेर राखियो भने यसलाई के भनिन्छ, पर्मुटेसन भनेर भनिन्छ है त। यसलाई अब त्यो तरिकाले के गर्न सक्ने भयो, ओरियो र पार्ले 2टा बिस्कुटहरू लिन लगाउने कतिवटा त्यो तरिकाले हामी लिन सकिने भयो है त। यसैलाई प्रिन्सिपल अफ काउन्टिङ यहाँभन्दा अगाडिको तरिकाले गर्ने हो भने पनि हामी गर्न सक्छौँ। अब यही कुरालाई यसरी हेरौँ नि त, यति मात्र है, यो हामीले चुज गरेका छौँ। अब हामीसँग
2वटा मात्र बिस्कुट छ। अब यसैलाई कसरी एरेन्जमेन्ट गर्न सक्छौँ त भन्ने कुरा चाहिँ यसरी गर्न सकिन्छ है त। यसको लागि 2वटा मात्र बिस्कुट छ भनेपछि एरेन्जमेन्ट सुरुमा प्रिन्सिपल अफ काउन्टिङबाट गर्दा सुरुमा 2वटा अप्सन्स हैन, सुरुमा 2वटा अप्सन र दुईवटा अप्सन हुन्छ। एउटा बिस्कुट यहाँ गइसकेपछि त्यसपछिको स्टेपमा एउटा मात्र अप्सन हुन्छ 1 × 2 = 2 तरिकाले प्रिन्सिपल अफ काउन्टिङबाट पनि गर्न सकिने भयो। हामी यो केसमा काम गरिरहेछौँ, यो सिलेक्सनमा मात्र काम गरिरहेछौँ। सिलेक्सन गरिसकेपछि 2टा मात्र बिस्कुट भए, यही 2टा बिस्कुटलाई एरेन्जमेन्ट मात्र गरिरहेछौँ। तर हामीले एरेन्जमेन्ट यहीँ भएका यी 3वटै बिस्कुटलाई गरेको भए त हाम्रो रिजल्ट चाहिँ पर्मुटेसनको रिजल्ट चाहिँ फरक आउँथ्यो। जस्तो कि यसैलाई पर्मुटेसन गर्ने हो भने कति तरिकाले यिनलाई सिलेक्सन गर्न सकिन्छ भन्ने कुरा हुँदा त 2टा मात्र सिलेक्सन गर्ने हुँदाखेरि त 2 मात्र भयो। इन हाउ मेनी वेज वी क्यान एरेन्ज दिस बिस्कुट भनेर हामीले सोध्यो भने हामीले कति तरिकाले एरेन्ज गर्न सक्छौँ भन्ने कुरालाई त पर्मुटेसनै लगाउनु पर्यो। यसलाई प्रिन्सिपल अफ काउन्टिङ लगाए पनि हुन्छ, पर्मुटेसनको फर्मुला लगाए पनि भयो। अब हामी प्रिन्सिपल अफ काउन्टिङ लगाउँदा के गरिन्छौँ, हामीसँग 3वटा प्लेस थिए भनेपछि सुरुमा कतिवटा हामीसँग छन् त बिस्कुट, 3वटा बिस्कुट छन्। 3वटा बिस्कुट हामीलाई चुज भयो भनेपछि 3वटा अप्सन भयो सुरुमा। यहाँ एउटा बिस्कुट चुज गर्नै पर्यो। एउटा बिस्कुट चुज गरेको भए यसमा कतिवटा बिस्कुट मात्र बाँकी रह्यो, 2वटा बिस्कुट, 2वटा अप्सन भयो यहाँ 2वटा, र यहाँ पनि एउटा बिस्कुट चुज भइसक्यो भनिसकेपछि अब बाँकी रह्यो एउटा मात्र बिस्कुट, एउटा मात्र अप्सन रह्यो। 1 × 2 × 3 = 6वटै अप्सन हुन्थ्यो। 6 तरिकाले हामीले यिनीहरूलाई के गर्न सकिन्थ्यो, यी बिस्कुटहरूलाई एरेन्ज गर्न सकिन्थ्यो भन्ने कुरा हुन्थ्यो। यहाँ माथिको क्वेसनबाटै सुरु गरेको भए। तर मैले अहिले के काम गरिरहेको छु भन्दाखेरि रामले चुज गरेका बिस्कुटहरू जुन कम्बिनेसन हो, एउटा कम्बिनेसन बनिरहेको छ, यो कम्बिनेसनलाई मैले एरेन्जमेन्ट गर्दाखेरि फेरि कतिवटा एरेन्जमेन्ट मात्र गर्न सकिने भयो त 2टा मात्र एरेन्जमेन्ट गर्न सकिने भयो। भनेपछि पर्मुटेसन र कम्बिनेसनमा फरक के रहेछ त, कम्बिनेसन भनेको जस्ट सिलेक्सन मात्र हो, त्यसमा कुनै अर्डरको ख्याल गरिँदैन। र पर्मुटेसन भनेको के हो त भन्दाखेरि एरेन्जमेन्ट हो, त्यसमा अर्डरको पनि ख्याल गरिन्छ। यति कुरा बुझ्दा बित्तिकै र यी 2टा इक्जाम्पल राम्रोसँग हेर्दा बित्तिकै पर्मुटेसन र कम्बिनेसन भनेको त्यो सहजै बुझिन्छ। अब पर्मुटेसनको फर्मुला प्रुभ गर्नतर्फ लागौँ। NPR = n फ्याक्ट्रियल n - r फ्याक्ट्रियल भनेर भन्छ पर्मुटेसनको फर्मुला। यसलाई थियोरमको रूपमा इक्जाममा सोधिरहेको छ एनईबीमा। यसलाई प्रुभ गर्न लागौँ। थियोरमको रूपमा स्टेटमेन्ट छ, द टोटल नम्बर अफ पर्मुटेसन अफ अ सेट अफ n अब्जेक्ट्स। अब्जेक्ट कस्तो त, अल डिफ्रेन्ट है, डिफ्रेन्ट अब्जेक्टको लागि मात्र हो है यो त। टेकन r एट अ टाइम इज डिनोटेड बाई NPR। एकचोटिमा rवटा के गरेको छ, एरेन्ज गरेको छ, टेकन लिएको छ, त्यसलाई केले जनाइन्छ त NPR और पर्मुटेसन अफ INR। यसरी जनाए पनि भयो, यसरी लेखे पनि भयो। एन्ड गिभन बाई NPR। पर्मुटेसन कसरी दिन्छ त भन्दा n × n - 1 × n - 2 n - r + 1। यसलाई कसरी एक्सप्रेस गर्न सकिन्छ, n फ्याक्ट्रियल बाई n - r को फ्याक्ट्रियल पनि गर्न सकिन्छ, जहाँ r को भ्यालु n सँग इक्वल हुन पनि सक्छ, n भन्दा सानो पनि हुनसक्छ भनेर भन्छ। अब यसलाई प्रुभ गर्नतर्फ लागौँ। प्रुभ गर्ने बेलामा सामान्य एउटा कन्सेप्ट चाहिन्छ। यहाँभन्दा अगाडिका पार्टहरूमा मैले पार्ट 1 र पार्ट 2मा पनि डिस्कस गरिसकेको छु। प्रिन्सिपल अफ काउन्टिङको बारेमा डिस्कस गरिरहेको छु। प्रिन्सिपल अफ काउन्टिङमा के हुन्थ्यो भन्दाखेरि कुनै पनि प्लेसहरू, पोजिसनहरू फिलअप गरिन्थ्यो। जस्तो कि 3वटा पोजिसन, एउटा पोजिसन, 2टा पोजिसन र यो 3टा पोजिसन फिलअप गर्न पर्यो भने हामीले के गरिन्थ्यो, यसलाई पहिलो पोजिसन मान्यो, यसलाई पहिलो पोजिसन मान्यो भने यसलाई फर्स्ट पोजिसनमा कति तरिकाले फिलअप गर्न सकिन्छ, सेकेन्ड पोजिसनमा कति तरिकाले फिलअप गर्न सकिन्छ र थर्ड पोजिसनमा कति तरिकाले फिलअप गर्न सकिन्छ भनेर हामीले फिलअप गर्ने पत्ता लगाएर यिनीहरूलाई मल्टिप्लाई गर्थ्यौँ र बेसिक प्रिन्सिपल अफ काउन्टिङ प्रयोग गरी प्रोडक्ट गरेर हामीले त्यसको रिजल्ट फाइन्ड आउट गर्थ्यौँ। यही फिलअप गर्ने तरिका नै पर्मुटेसन हो। फिलअप गर्नु र पर्मुटेसन भन्नु एउटै हो भन्ने कुरा बुझियो भने हामीले यो थ्योरम प्रुभ गर्न सक्छौँ। यही कुरा मैले लेखिरहेको छु। यो फिलअप गर्ने कुरा र पर्मुटेसन भन्ने कुरा एउटै हो। वी नो द्याट द नम्बर अफ पर्मुटेसन अफ अ सेट अफ n अब्जेक्ट, nवटा अब्जेक्टहरू छन् हामीसँग। मैले यहाँ 3वटा अब्जेक्टहरू थिए, 3 ठाउँमा मैले रिप्लेस गरिरहेको थिएँ, अथवा 4वटा अब्जेक्टहरू थिए मसँग, तिनीहरूलाई मैले 3वटा ठाउँमा फिलअप गरिरहेको थिएँ भने जस्तै अहिले हामीसँग कतिवटा nवटा अब्जेक्टहरू छन्। टेकन r एट अ टाइम्स, एकचोटिमा कति लिन्छ, rवटा लिन्छ, चप्लक्क rवटा टिपिन्छ एकचोटिमा, rवटा झिकिन्छ भन्ने कुरा हो, टेकन लिन्छ भन्ने कुरा हो। इज सेम एज द नम्बर अफ, यो भनेको के हो, उस्तै हो,
इक्विभ्यालेन्ट हो, सेम भनेको इक्विभ्यालेन्ट इज द नम्बर अफ वेज इन विच आर पोजिसन क्यान बी फिल अप बाई दोज एन अब्जेक्ट। हेर यो सेन्टेन्सले भनेको कुरा के हो त भन्दा यसरी बुझौँ। जस्तो कि हामीसँग यनवटा अब्जेक्टहरू छन्, यनवटा अब्जेक्टहरू दिएको छ, यसरी 1 2 3 डट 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 यनवटा, र हामीले कतिवटा प्लेस फिलअप गर्नुपर्ने छ 1 2 यस्तै गरेर आरवटा पोजिसन फिलअप गर्नुपर्ने छ। ल मानौँ एउटा दुईवटा तिनवटा डट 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 गर्दै यो आरवटा पोजिसन हामीले फिलअप गर्नुपर्ने छ। हामीसँग कतिवटा छन् यनवटा अब्जेक्ट छन् भने यही फिलअप गर्ने कुरालाई नै हामी के भन्छौँ परमुटेसन भन्छौँ। भनेपछि यो फिलअप गर्ने कुरा फाइन्ड आउट गर्यो बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट र त्यसलाई इक्वल टु परमुटेसन गर्न सकिने भयो भन्ने कुरा मात्र हो यो सेन्टेन्सले भनेको। त्यही भएर अब यी 1 2 3 डट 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 गरेर आरवटा पोजिसन फिलअप गर्ने तरिका तर जाउँ। पहिलो पोजिसन मैले यसलाई फर्स्ट पोजिसन माने अथवा यसलाई माने पनि भयो। यो फर्स्ट पोजिसनलाई यनवटा अब्जेक्टहरू कति तरिकाले फिलअप गर्न सकिन्छ त यन तरिकाले। देयर आर यन चोइसेस टु फिल अप द फर्स्ट पोजिसन। फर्स्ट पोजिसन चुज गर्नको लागि हामीसँग यनवटा अब्जेक्ट छन्, त्यही भएर फर्स्ट पोजिसनमा यनवटै अब्जेक्टहरू चुज हुने भएको कारणले गर्दाखेरि यन वेजले हामीले के गर्न सक्ने भयो त फर्स्ट पोजिसन चुज गर्न सक्ने भयो। यदि फर्स्ट पोजिसनमा यो पोजिसनमा एउटा हामीले चुज गरिसक्यो भने अब बाँकी यनवटा मध्ये यन माइनस 1 गरिसकेपछि यसमा अरूमा फिलअप गर्ने जम्मा अब्जेक्टहरूको सङ्ख्या कति हुन्छ यन माइनस 1 हुन्छ। भनेपछि सेकेन्ड पोजिसनमा कतिवटा अप्सन भयो त हामीले चुज गर्न यन माइनस 1 वटा। सो देयर आर यन माइनस 1 चोइसेस होइन त। देयर आर यसरी गरौँ, देयर आर यन माइनस 1 चोइसेस टु फिल अप द सेकेन्ड पोजिसन। सेकेन्ड पोजिसनलाई चुज गर्नको लागि यन माइनस 1 पोजिसन भयो। अब थर्ड स्टेपमा पनि यहाँ एउटा गयो यहाँ एउटा गयो, दुईवटा गइसक्यो भनिसकेपछि थर्ड स्टेपलाई पोजिसन गर्न कति भयो यनवटा थिए यन माइनस 2 वटा मात्र बाँकी रह्यो। त्यही भएर देयर आर यन माइनस 2 चोइसेस टु फिल अप द थर्ड पोजिसन। थर्ड पोजिसन गर्नको लागि यन माइनस 2 पोजिसन रह्यो। यस्तै गरेर एन सो अन अरू पोजिसन फोर्थ फिफ्थ सिक्स्थ पोजिसनलाई पनि हामी यसै गरी यन माइनस 3 यन माइनस 4 यन माइनस 5 गर्दै हामी फिलअप गर्न सक्छौँ। भने आर पोजिसनलाई कति तरिकाले इन द सेम वे देयर आर यन माइनस आर प्लस 1 आर पोजिसनलाई हामी यतिवटा वेज भयो चोइसेस टु फिल अप द आर पोजिसन। आर पोजिसन फिलअप गर्नको लागि हामी यन माइनस आर प्लस 1 चोइसेस हुने भयो अथवा यन माइनस आर प्लस 1 वेजले हामीले आर पोजिसन चुज गर्न सक्ने भयो। यो कसरी आयो त यो यन माइनस आर प्लस 1 यहाँ त यन माइनस 1 यन माइनस 2 यहाँ यन माइनस आर किन आएन त भन्ने कुरा हुनसक्छ। यसलाई मैले जेनरलाइज गरेर यहाँ अगाडि राखिरहेको छु यतापट्टि साइडमा। यन हुँदाखेरि यन माइनस 1 प्लस 1 गर्न मिल्थ्यो है, यतापट्टि 1 छँदैछ माइनस 1 हुँदाखेरि फर्स्ट पोजिसन हुँदाखेरि यहाँ पनि फर्स्ट है। सेकेन्ड पोजिसन हुँदाखेरि सेकेन्ड पोजिसन छँदैछ कि छैन, सेकेन्ड पोजिसन हुँदाखेरि यहाँ पनि 2 यो 1 चाहिँ सेम छ माइनस 2 प्लस 1 भनेको त माइनस 1 आयो मिल्यो। थर्ड पोजिसन हुँदाखेरि यहाँ 3 फर्स्ट पोजिसन 1 सेकेन्ड पोजिसन 2 थर्ड पोजिसन 3 माइनस 3 प्लस 1 भनेको 2 नै आयो एन माइनस 2 मिलिरहेको छ। भनेपछि आर पोजिसन हुँदाखेरि यो 1 2 र 3 को ठाउँमा आर राखिदियो भयो, अरू त सेम टु सेम त्यही गऱ्यो 3 को ठाउँमा आर राख्यो एन माइनस आर प्लस 1 त जसमा पनि एउटै हुन्छ। भनेपछि चोइसेस टु फिल अप द आर पोजिसन भन्ने कुरा पनि भयो। अब यी हामीसँग कतिवटा पोजिसन फिलअप गरियो फर्स्ट सेकेन्ड थर्ड यस्तै अन द वे इन दिस वे हामीले आरवटा पोजिसन यसरी फिलअप गरिएको हो। अब बेसिक प्रिन्सिपल अफ काउन्टिङले यो पोजिसन यो पोजिसन यो पोजिसन र यो पोजिसन फिलअप गरेकोलाई हामी मल्टिप्लाई गऱ्यो भने आउने रिजल्ट चाहिँ त्यही हो। रिक्वायर्ड नम्बर अफ वेजेस आउँछ भनेर हामीले भनिरहेका थियौँ, त्यही गरौँ नि त। रिक्वायर्ड नम्बर अफ वेज इन विच आर पोजिसन क्यान बी फिल अप इज यसैलाई मल्टिप्लाई गरेर राखिदिने यन माइनस 1 यन माइनस 2 हुँदै यन माइनस आर प्लस 1 सम्म। अब यो त हामीसँग यसलाई अगाडि नै हामीले यो सेन्टेन्सले कुरा गरिरहेको छ। यसरी फिलअप गर्ने कुरा भनेकै परमुटेसन हो भनेर यो सेन्टेन्सले हामीले सुरुमा लेखेको यो लामो सेन्टेन्सले क्लियर गरेको छ भनेपछि यो बेसिक प्रिन्सिपल अफ काउन्टिङलाई हामीले परमुटेसन भनेर लेख्न सक्ने भयो। एनपिआर परमुटेसनको डिनोटमा लेख्न पाइयो। एनपिआर भनेको परमुटेसन अफ एन अब्जेक्ट टेकन आर एट अ टाइम हो, यति लेख्न मिल्यो। अब हामीलाई थ्योरममा प्रुभ गर्नुपर्ने छ एन फ्याक्टोरियल बाई एन माइनस आर पनि गर्नुपर्ने छ। यहाँसम्मको भाग त हामीले प्रुभ गरिसक्यो, यदि त प्रुभ भइसक्यो। यति मात्र क्वेसनले इक्जाममा भनेको भए यति मात्र छोडिदिन्थ्यौँ। अब इक्जाममा क्वेसनले हामीलाई माथि क्वेसनमा त हेरि यस्तो यो पनि प्रुभ गर भनेर भनिरहेको छ भनेपछि केही स्टेप अगाडि बढ्नु पऱ्यो। एन माइनस आर प्लस 1 एन फ्याक्टोरियल माथि ल्याउनलाई यो चाहिँ कतिमा डट डट गर्दै 3 to 1 सम्म टुङ्गिएको हुनुपर्छ। त्यही भएर मैले एन माइनस आर प्लस 1 मा 1 घटाइदिएँ भने एन माइनस आर भयो। यहाँ डट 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 गर्दै 3 to 1 यस्तै गरेर घटाउँदै 3 to 1 सम्म पुग्ला भनेर मैले माने। यो एक्स्ट्रा भयो यसमा, भनेपछि यसलाई काट्नलाई ब्यालेन्स गर्नलाई यतापट्टि एन माइनस आर डट डट 3 to 1 राखेँ। एन कहाँ गयो त यसरी एन फ्याक्टोरियल इक्वल टु एन
n - 1 n - 2 हुँदै हुँदै 3 2 1 भयो भनेपछि यसलाई के लेख्न मिल्छ त n फ्याक्टोरियल लेख्न मिल्छ। त्यही n फ्याक्टोरियल मैले लेखिदिएँ भनेपछि अब फेरि यो n - r कहाँसम्म पुग्यो 3 2 1 गर्दै 1 सम्म पुग्यो, यसलाई पनि n - r फ्याक्टोरियल लेख्न मिल्यो भनेपछि परमुटेसनको फर्मुला प्रुभ भयो। यदि r को ठाउँमा यहाँ क्वेसनले भनिरहेको थियो नि n इज ग्रेटर देन अर इक्वल टु r भनेर भन्नु थियो। यदि n र r इक्वल टु रहेछ भने त के हुन्छ, क्वेसनले सोध्न सक्छ ट्याग क्वेसन। यदि n र r पनि इक्वल टु रहेछ, यहाँ हेरौँ त, यदि n र r इक्वल टु रहेछ भने के हुन्छ त, यही 1 मा लगाएर n को ठाउँमा r को ठाउँमा n लगाएर राख्दिउँ। इफ n इक्वल टु r देन 1 बिकम्स, यो r को ठाउँमा n राख्दिउँ, n यहाँ पनि n - n फ्याक्टोरियल, n फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल भयो। n फ्याक्टोरियल त यहाँ छँदैछ, 0 फ्याक्टोरियलको भ्यालु जहिले पनि 1 हुन्छ। n फ्याक्टोरियल्स भनेपछि npn परमुटेसन अफ n फ्याक्टोरियलको कति हुँदो रहेछ त, n नै परमुटेसन अफ n अब्जेक्ट टेकन n एट अफ टाइम्स, अथवा सबै एकैचोटि टेकन गरियो, सबै एकैचोटि लिइयो भने त्यसको परमुटेसन कति हुँदो रहेछ n फ्याक्टोरियल। जतिवटा अब्जेक्ट छन् त्यति नै हुँदो रहेछ, n फ्याक्टोरियल अब्जेक्ट हुँदो रहेछ है त भन्ने कुरा पनि यहाँबाट क्लियर भयो। अब परमुटेसन अफ अब्जेक्ट्स नट अल डिस्टिङ, सबै चाहिँ डिस्टिङ छैनन्, सबै फरक फरक नभएको केस भनेर भन्यो है। नट डिफरेन्ट, सम अफ द अब्जेक्ट्स आर रिपिटेड, के अब्जेक्टहरू चाहिँ रिपिटेड छ भने कसरी गर्ने त, त्यसको परमुटेसन कसरी निकाल्ने भन्ने कुरा छ। यस्तो केसमा यसरी हेर्न सकिन्छ, जस्तो कि एउटा लेटर लेखौँ TAGTA टाक्टा। यस्तो तिमीहरूलाई वर्ड दिएको छ, हामीलाई यस्तो वर्ड दिएको छ, यो वर्ड दिएको छ, यी वर्डमा भएका लेटरहरू छु TAGTA, यिनीहरू के हुन् अब्जेक्ट हुन्। यी अब्जेक्टहरू सबै डिफ्रेन्ट छन् त, यी अब्जेक्टहरू डिस्टिङ छन् त छैन नि त। यो टी र टी सेम छ, यो ए र ए सेम छ भनेपछि डिस्टिङ बनन्। अब मात्र डिस्टिङ भनेको त जी मात्र भयो डिस्टिङ, यस्तो हेर्दाखेरि हैन। दुईटा लेटर चाहिँ रिपिटेड छ, सम अफ द अब्जेक्ट्स आर रिपिटेड भनेको कारण यही नै हो, केही अब्जेक्टहरू रिपिट छन्, टी रिपिट भयो, जी ए रिपिट भयो, जी चाहिँ रिपिट छैन। यस्तो केसमा कसरी परमुटेसन लगाउने त भन्ने कुरा यो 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 टाइटलले भन्छ। हेरौँ, परमुटेसन अफ n अब्जेक्ट टेकन अल एट अ टाइम्स, अल एट अ टाइम्स सबैलाई एकैचोटि लिने। वेन p अफ द अब्जेक्ट्स आर फर्स्ट काइन्ड, q अफ द अब्जेक्ट्स आर सेकेन्ड काइन्ड्स एन्ड r अफ द अब्जेक्ट्स आर थर्ड काइन्ड्स एन्ड सो अन। त्यस्तै गरेर अरू PQRST पनि त्यस्तै छ भने पनि लिन पाइयो। एन्ड रेस्ट अफ द अब्जेक्ट्स आर, त्यस पछाडिको अब्जेक्टहरू के छन् डिस्टिङ छन्, यिनीहरू चाहिँ डिस्टिङ छैनन्। तर यी 3वटा पछि अथवा 4वटा पछि अथवा 5वटा पछाडिका केही लेटरहरू डिस्टिङ छन् भने त्यति बेलाको परमुटेसन निकाल्ने फर्मुला के हो, n फ्याक्टोरियल बाई p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। जस्तो कि यहाँ टी दुईचोटि दोहोरिएको छ, यसको p को ठाउँमा 2 लेख्न पाइयो। त्यस्तै ए दुईचोटि दोहोरिएको छ, q को ठाउँमा 2 लेख्न पाइयो। अब r अरू चाहिँ रिपिटेसन छैन, त्यही भएर pq n फ्याक्टोरियल बाई p फ्याक्टोरियल q फ्याक्टोरियल मात्र भयो, r को कुरै आएन। यहाँ अब अर्को लेटर जी पनि लेटर दोहोरिन्थ्यो भने r फ्याक्टोरियलको कुरा आउँथ्यो, अरू लेटर पनि दोहोरिएको हुन्थ्यो भने यहाँ r PQRST यस्तै थप्न सक्थ्यो। जेनरली 3वटाको प्रब्लम मात्र हाम्रो एक्सर्साइजमा छ सिलेबसमा, त्यही भएर 3वटाको प्रब्लम मात्र हामी गर्छौँ है। अब यसलाई माथिको यो परमुटेसन, यो n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल र n फ्याक्टोरियल बाई p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल r फ्याक्टोरियलसँग सम्बन्धित इक्जाम्पलहरू लिएर हेरौँ। जस्तो कि यो फर्स्ट फर्मुलाको लागि है, फर्स्ट फर्मुलाको लागि हेरौँ। इन हाउ मेनी वेज यु क्यान एरेन्ज क्याट, क्याट भन्ने वर्डलाई तिमीले कति तरिकाले एरेन्ज गर्न सक्छौ भनेर सोधिरहेछ। हियर अल अब्जेक्ट्स भनेको लेटर्स आर डिस्टिङ्स, अब्जेक्ट यहाँ लेटर छन्, यिनी सम्पूर्ण अब्जेक्टहरू के छन् डिस्टिङ छन्, फरक छन्। फरक भएको केसमा के गर्न सक्छ, इन दिस केस वी युज अ फर्मुला NPR, n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल फर्मुला लगाउँछौँ भनेपछि सबै एकैचोटि ल्याउने हो नि त। इन हाउ मेनी वेज यु क्यान एरेन्ज भनेर भनेर छ, सबै एकैचोटि लिन पाइयो भनेपछि n पनि 3 छ, r पनि 3 छ भनेपछि 3 फ्याक्टोरियल बाई 3 - 3 फ्याक्टोरियल, 3 इन्टु 2 इन्टु 1 बाई 0 फ्याक्टोरियल भनेको 6 वेजले हामीले यिनीहरूलाई के गर्न सक्ने भयो, एरेन्ज गर्न सक्ने भयो। यदि यी 3वटै लेटरलाई एकैचोटि लिन्छौँ भने यसरी एरेन्ज गर्न सक्ने भयौँ। अब त्यो रिपिटेडको केसमा, नट डिस्टिङको केसमा हेरौँ नि त। इन हाउ मेनी वेज यु क्यान एरेन्ज द वर्ड MEMBER, मेम्बरलाई कति तरिकाले एरेन्ज गर्न सक्छौ भनेर भनिरहेछ। हियर अल लेटर्स आर नट डिस्टिङ, सम्पूर्ण लेटरहरू डिस्टिङ छैनन्। के छन् त, सम अफ द लेटर्स आर रिपिटेड छन्। कुन लेटर रिपिटेड छन्, यो
ई रिपिटेड छ अनि यो यम रिपिटेड छ हैन। अब यसलाई PQR को रूपमा हामीले चेन्ज गर्छौं। हेरौँ है, टोटल नम्बर अफ अब्जेक्टलाई 1 2 3 4 5 6 इस लेख्यो। यम रिपिटेड 2 टाइम्स, यम चाहिँ दुईचोटि रिपिटेड गरेको छ, त्यही भएर P = 2 अनि ई रिपिटेड कति टाइम्स 2 टाइम्स, सो Q = 2। यस्तै गरेर R पनि रिपिटेड भएको भए के हुन्थ्यो, हामी फेरि त्यसको पनि 2 टाइम्स भनेर लेख्थ्यौं है। जतिचोटि रिपिटेड भएको छ त्यति लेख्ने। रेस्ट अफ द लेटर आर डिस्टिङ्क्ट, अरू त्यहाँ भएका लेटरहरू फरक छन्, रिपिटेड छैनन् भन्न खोजेको। सो द रिक्वायर्ड नम्बर अफ परमुटेसन = n फ्याक्टोरियल बाई p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल्स। n भनेको 6, p फ्याक्टोरियल भनेको र q फ्याक्टोरियल, p र q को भ्यालु 2 2 फ्याक्टोरियल छ। यसरी क्याल्कुलेसन गर्दाखेरि 6 फ्याक्टोरियल भनेको 6 5 4 3 2 1 भएर गयो। यतापट्टिको 2 फ्याक्टोरियल कट भयो, 2 × 1 भयो, 2 फ्याक्टोरियल भनेको क्याल्कुलेसन गर्दाखेरि 180 आयो। अब सर्कुलर परमुटेसनको बारेमा अध्ययन गरौँ। सर्कुलर परमुटेसन्स, द टोटल नम्बर अफ परमुटेसन अफ n अब्जेक्ट्स, nवटा अब्जेक्टहरू एरेन्ज इन अ सर्कल इज n - 1 फ्याक्टोरियल भनेर भन्छ। भनेपछि n - 1 फ्याक्टोरियलको फर्मुला लगायो भने सर्कुलर परमुटेसन दिन्छ। कुनै पनि अब्जेक्टहरूलाई एउटा सर्कलमा एरेन्ज गर्ने कुरालाई n - 1 फ्याक्टोरियलले दिन्छ भन्ने कुरा बताउँछ यो कुराले। अब n - 1 फ्याक्टोरियल किन हो त, किन n फ्याक्टोरियल ल्याइदैन त यसमा? यहाँभन्दा अगाडि चाहिँ nवटा अब्जेक्टलाई एकैचोटि nवटै अललाई टेकन गरेर हामीले एरेन्ज गर्दा n फ्याक्टोरियल लेख्ने, npr को फर्मुला लगाउने। यसमा चाहिँ n - 1 को फ्याक्टोरियल किन लगाउने त सर्कुलर एरेन्जमेन्टमा भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। कतिपय ठाउँहरूमा यो n - 1 फ्याक्टोरियल कसरी आयो त भन्ने कुरालाई यो फर्मुला हो, फर्मुला लगाउने भन्ने कुरा मैले भनेको पाउँछु। तर फर्मुला भन्दैमा मात्र हुँदैन, फर्मुलालाई बुझ्ने प्रयास पनि गर्नुपर्छ। फर्मुलालाई यसरी बुझौँ है त। पहिला यसलाई सर्कुलर एरेन्जमेन्टलाई बुझ्नुभन्दा अगाडि, सर्कुलर परमुटेसनलाई बुझ्नुभन्दा अगाडि हामीले फर्स्ट नम्बरमा प्रुभ गरेका थियौँ थ्योरम। त्यो थ्योरममा के गरेका थियौँ, npr = n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल को फर्मुला लगाएका थियौँ त्यसमा है त। यो फर्मुला लगाएका थियौँ। त्यो परमुटेसन के हो त, सर्कुलर परमुटेसन होइन, लिनियर परमुटेसन हो। पहिला लिनियर परमुटेसनको बारेमा बुझौँ अनि त्यही लिनियर परमुटेसनलाई के गरौँ त, सर्कुलरमा लैजाउँ अनि हामीले त्यसको डिफरेन्ट बुझ्छौँ र यो फर्मुला पनि बुझ्न सक्छौँ है त। हेरौँ, लिनियर परमुटेसन हामीलाई ABC भनेर 3वटा लेटरहरू दिइरहेको छ। मैले यहाँभन्दा अगाडिका भिडियोहरूमा पनि ABC लाई एरेन्ज गरेर देखाइरहेको छु। यसलाई लिनियर परमुटेसन भनेको एरेन्जमेन्ट इन अ रो हो, रोमा है त। मैले सर्कलमा गर्दै छैन, पहिला सर्कल बुझाउनु भन्दा पहिला मैले यो एरेन्जमेन्ट इन अ रो एउटा सिटमा बस्ने कुरा लिइरहेको छु। सर्कुलर भनेको एउटा राउन्ड टेबलमा बस्ने कुरा हो। यो भनेको एउटा सिटमा ABC भन्ने व्यक्तिलाई हामीले एरेन्ज गर्दैछौँ, राख्दैछौँ भने यता सर्कुलर परमुटेसनमा के गर्दैछौँ, ABC भन्ने व्यक्तिलाई हामी राउन्ड टेबलमा मिलाएर राख्दैछौँ है त। अब हेरौँ, राउन्ड टेबलको वरिपरि चियर छन्, चियरको वरिपरि हामी मिलाएर राख्दैछौँ। त्यो चियरमा राउन्डिङ तरिकाले हामी मिलाएर राख्दैछौँ। यो लिनियर परमुटेसनमा चाहिँ सिटमा मिलाएर राख्दैछौँ रोको फर्ममा। भनेपछि सिटमा त हामीले निश्चित बिगिनिङ पोइन्ट र इन्ड पोइन्टहरू त भइहाल्छ। यसलाई कुनैलाई स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट भनेर भन्न सक्छौँ, सुरुको पोइन्ट र लास्ट पोइन्ट भनेर भन्न सक्छौँ। तर सर्कलमा एउटा सर्कल टेबल बनिरहेको छ, टेबलको इन्ड पोइन्ट कता हो र बिगिनिङ पोइन्ट कता हो भनेर हामी भन्न सक्दैनौँ। टेबल एउटा सर्कल बनिसक्यो, टेबल बनिसक्यो, टेबलको बिगिनिङ कता हो र इन्ड कता हो हामी भन्न सक्दैनौँ। यही कुरा कन्सेप्टली राम्रोसँग बुझियो भने यो लिनियर परमुटेसन र सर्कुलर परमुटेसनमा फर्मुला किन फरक हुन्छ भन्ने कुरा क्लियर हुन्छ है। यो इक्जाम्पल हेरिहालौँ। अब यसलाई ABC लाई टेकन अल एट अ टाइम्सबाट लिँदा बित्तिकै कसरी एरेन्ज गर्न सकिन्छ हेरौँ त। पहिला सुरुमा ABC भनेर एरेन्ज गर्न सकिएला, यो स्टार्टिङ पोइन्ट, यसलाई इन्ड पोइन्ट मानियो भने है, बिगिनिङ पोइन्ट र इन्ड पोइन्ट हुन्छ। त्यस्तै ACB पनि मिलाउन सकिएला, त्यस्तै Bबाट सुरु गरेर BAC पनि बनाउन सकिएला, BCA पनि मिलाउन सकिएला, त्यस्तै CAB पनि मिलाउन सकिएला अनि CBA पनि गर्न सकिएला। अल टुगेदर कतिवटा त भयो त, एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा भयो है। हामीले यसरी एरेन्ज गरेर मौखिक रूपमै यसरी लेखेर एरेन्ज गर्दा पनि भइहाल्यो। अब यसमा यही फर्मुला लगाउँदाखेरि पनि हामीसँग npn भनेको n फ्याक्टोरियल हो। अहिले मैले निकालिसकेको छु, थ्योरममा प्रुभ गरिसकेपछि। भनेपछि यी थ्रीवटा अब्जेक्ट छन्, 3 फ्याक्टोरियल भनेपछि 6 तरिकाले गर्न सकिँदो रहेछ। भनेपछि एरेन्ज गर्ने कुरामा, रोमा एरेन्ज गर्ने कुरामा इन्ड पोइन्ट र बिगिनिङ पोइन्ट र इन्ड पोइन्ट हुँदो रहेछ। यी फरक एरेन्जमेन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा यहाँबाट क्लियर भयो। तर
यही एरेन्जमेन्टलाई सर्कलमा लगेर एरेन्ज गरौँ। अब यी 6वटाले लगेर हेर्दाखेरि सर्कलमा लगेर हेरौँ है। सर्कलमा त न इन पोइन्ट हुन्छ न बिगिनिङ पोइन्ट हुन्छ है। ल एबिसीलाई मैले हेरी यहाँ लगेर एरेन्ज गरेँ। एबिसी भनेर एरेन्ज गरिदिएँ। यो कुन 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 डिरेक्सनमा छ? क्लकवाइज डिरेक्सनमा मात्रै हेरिरहेको छु है मैले। हेरौँ, यो क्लकवाइज डिरेक्सनमा मात्रै मैले हेरिरहेको छु। अब एसिबीलाई एरेन्ज गर्छु। एसिबी यो पनि एरेन्ज गरिदिएँ। यो पनि क्लकवाइज डिरेक्सनमै गरेँ। अब बिएसीलाई एरेन्ज गर्छु। बिएसी यो पनि क्लकवाइज डिरेक्सनमा मैले एरेन्ज गरिरहेको छु। बिएसी गरेर एरेन्ज गरिदिएँ मैले। बी यहाँबाट सुरु गरेँ। अब बिसिए बी मैले यहाँबाट सुरु गरेँ क्लकवाइज डिरेक्सनमा। बिसिए यसरी भयो। यसको नि क्लकवाइज डिरेक्सनमै गइरहेछ है त। अब सिएबीको पालो। सिएबी हेर यहाँ सिएबी यसरी क्लकवाइज डिरेक्सनमा मैले अगाडि बढाइरहेको छु। यसरी क्लकवाइज डिरेक्सनमै सिएबी गइरहेछ। अब पालो सिबिए यो क्लकवाइज डिरेक्सनमै अगाडि बढिरहेछ। सिबिए पनि यसरी। ल अब यी 6वटा फिगर हेरौँ त। 6वटा फिगरमा केही फिगरहरू एउटै छन्। यसरी एरेन्जमेन्ट गर्दाखेरि यसको इन्ड पोइन्ट छैन र बिगिनिङ पोइन्ट पनि छैन। यसरी यी सर्कलहरूलाई यो पोइन्ट जहाँ राखे पनि घुमाउने भने एउटै फिगर दिन्छ। जस्तो कि मैले यहाँ 1 नम्बर लेखिरहेको छु नि। एबिसी यहाँ पनि यहाँ पनि के छ? एबिसी एउटै भयो। एबिसी एउटै। यी 3वटा फिगर चाहिँ एउटै भयो। हेरौँ त यत्रो बेर एरेन्ज गरेको कुरा। यी 3वटा फिगर चाहिँ एउटै छन् भनेपछि यी 3वटाले एउटै कुरा रिप्रेजेन्ट गर्छ। एउटा वेज मात्र भयो। एउटा तरिकाले एउटा मात्र कुरा रिप्रेजेन्ट गर्छ। यो क्लकवाइज डिरेक्सनमा हेरिरहेको छु मैले है। एउटै कुरालाई रिप्रेजेन्ट गर्छ। अब अरू फिगर हेरौँ। अरू 3वटा फिगर बाँकी रहेको हेरौँ है। यसमा पनि एसिबी यसमा पनि एसिबी यसमा पनि एसिबी। यसलाई क्लकवाइज हेर्दा पनि एन्टी क्लकवाइज हेर्दा पनि त्यही नै हुन्छ। एबिसी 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 हेर त। भनेपछि यी 3टा फिगरले के जनायो त? यी 3वटा फिगरले अर्को एउटा जनायो। भनेपछि हामीसँग अब 2टा मात्र कुरा राखे भयो कि भएन? यी 2टा फाल्दिए भयो। यसमा पनि यी 2टा फाल्दिए भयो। भनेपछि हामीसँग कतिवटा एरेन्जमेन्ट भयो त? सर्कुलर एरेन्जमेन्ट एउटा 2वटा मात्र सर्कुलर एरेन्जमेन्ट भयो। यिनी त एक्स्ट्रा भयो नि। यो पनि एउटै, यो पनि एउटै, यो पनि एउटै। हेरौँ त अब यो फाल्दिउँ। यो र यो पनि फाल्दिउँ। जम्मा 2टा मात्र एरेन्जमेन्ट भए क्लकवाइज र एन्टी क्लकवाइज गरेर। एसिबी। अब यसैलाई एसिबी यो 2टा मात्र एरेन्जमेन्ट हुन् होइन त? भनेपछि अब यी 3वटा एरेन्जमेन्टलाई फाल्दिउँ। यी नचाहिनेहरूलाई फाल्दिउँ है त। यो फाल्दिउँ। यो पनि चाहिएन, यो पनि चाहिएन, हामीलाई यो पनि चाहिएन। यसलाई काट्दिउँ। यो एरेन्जमेन्ट हामीलाई चाहिएन। बाँकी रह्यो कति एरेन्जमेन्ट मात्र बाँकी रह्यो त हामीसँग? 2टा मात्र। सर्कुलर एरेन्जमेन्टमा 2टा गर्न सकिँदो रहेछ। अब त्यही भएर n-1 फ्याक्टोरियल लगाइयो। हेरौँ त 3 - 1 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल हो। 2 × 1 = 2। 2 तरिकाले सर्कुलर एरेन्जमेन्ट गर्न सकिँदो रहेछ। यत्रो काम गरियो हामीले 6वटा रोको एरेन्जमेन्टलाई त सर्कुलरमा राख्दाखेरि अरू 1 2 3 4वटा चाहिँ अप्सन चाहिँ एउटै भए। यिनीसँग मिल्दाजुल्दा भए। भनेपछि यिनीसँग सेम टु सेम कपी नै भए। भनेपछि यति मात्र राख्ने भयो। अब यसलाई हामी सर्कुलर परमुटेसनमा सर्कुलर क्लकवाइज र एन्टी क्लकवाइज हेर्छौँ। 2टै हेर्छौँ। अब हेरौँ त एबिसी यो क्लकवाइज थियो एबिसी। अब एन्टी क्लकवाइज गऱ्यो भने एसिबी त्यही त आइरहेछ। एसिबी एन्टी क्लकवाइजको अप्सनलाई यतापट्टि लगेर राखेको त हो आखिरमा होइन त। एबिसी क्लकवाइज हो। यसरी एबिसी होइन त। अब यसैलाई एन्टी क्लकवाइज गर्ने हो भने के हुन्छ? यतातिर लैदिने भने एसिबी हुन्छ। त्यो एसिबी त यता आइसकेछ। त्यही यतापट्टि मिलाएर राखेको। भनेपछि एरेन्जमेन्ट यसरी 2 तरिकाले मात्र गर्न सकिँदो रहेछ। भनेपछि फर्मुला के लगाउनु पर्ने रहेछ? n-1 फ्याक्टोरियल फर्मुलाले दिँदो रहेछ। जस्तो कि यहाँ 3वटा अब्जेक्ट थिए। यहाँ रोमा एरेन्जमेन्ट गर्दाखेरि 3 फ्याक्टोरियल मात्र लेखेको हुन्थ्यो भने
सर्कलमा एरेन्जमेन्ट गर्दाखेरि 3 - 1 फ्याक्टोरियल गर्न मिल्यो। 3 - 1 मात्र गर्नु भनेको के हो त 2 फ्याक्टोरियल आयो 2 आयो भनेपछि 3 - 1 3 भनेको कति हो त यनवटा अब्जेक्ट हो। 3 हुँदाखेरि अब यनवटा अब्जेक्ट भइसकेपछि n - 1 लेख्न मिल्यो, त्यही भएर n - 1 फ्याक्टोरियल आयो। क्लियर है नि त। अब अर्को छ गार्ल्यान्ड परमुटेसन है। गार्ल्यान्ड परमुटेसन भनेको कस्तो हो त भन्दाखेरि नेकलेस, ब्रासलेट र रिङहरू बनाउने खालको परमुटेसनलाई, रिङ बनाउने कुराहरूलाई हामी गार्ल्यान्ड परमुटेसन भनेर भन्छौँ है त। जस्तो कि गार्ल्यान्ड परमुटेसन यसरी एउटा माला बनाएको छ बिड्सहरूको है। यी बिड्सहरूको माला बनाउने कुरालाई, रिङ बनाउने कुरालाई, हार बनाउने कुरालाई र ब्रासलेट बनाउने कुरालाई हामी गार्ल्यान्ड परमुटेसन भनेर भन्छौँ। यो गार्ल्यान्ड परमुटेसन पनि डिफ्रेन्ट बिड्सको लागि है, डिफ्रेन्ट अब्जेक्ट हुँदाखेरिको लागि। बिड्स छ रातो बिड्स, ब्लू बिड्स र वाइट बिड्स गरेर हामीसँग 3वटा बिड्स छ। यी 3वटा बिड्सलाई हामी डिफ्रेन्ट बिड्सलाई हामी नेकलेस बनाउँदैछौँ। के गर्दैछ त यी 3वटा डिफ्रेन्ट बिड्स प्रयोग गरी हामी नेकलेस बनाउँदैछौँ। नेकलेस जहिले पनि सर्कुलर नै हुन्छ है। सर्कुलर मात्र भनेको भए नेकलेसको कुरा नगरेको भए नगरिकन सर्कुलर एरेन्जमेन्ट मात्र गर भनेको भए के हुन्थ्यो, ओन्ली सर्कुलर एरेन्जमेन्ट मात्र भनेको भए अगाडि भर्खरको फर्मुला n - 1 फ्याक्टोरियल गरिन्थ्यो। 3 - 1 फ्याक्टोरियल = 2 फ्याक्टोरियल भनेर भनिन्थ्यो, सकिन्थ्यो एन्सर है त। हामी टेबलमा एउटा कुनै टेबलमा राउन्ड टेबलमा एरेन्जमेन्ट मात्र गर, त्यहाँ धागो सागो नहुन केही पनि नगर भनेर भनिरहेको छ। एउटा राउन्ड टेबलमा यसरी बनाउन मात्र भनेको भए के गरिन्थ्यो, त्यसलाई n - 1 फ्याक्टोरियल गरिन्थ्यो अनि 3 - 1 = 2 फ्याक्टोरियल भनेर भन्थ्यो। तर हामीलाई के भनेको छ भन्दा क्वेसनले नेकलेस बनाऊ भनेर भनिरहेछ। नेकलेस भनिसकेपछि हामीले धागोमा उड्ने कुरा त आइहाल्छ, ब्रासलेट बनाऊ भनेर धागोमा उनिहाल्छौँ। यस्तो केसमा अब के हुन्छ त यहाँ हेरौँ ल, यो धागो हो, यो धागोमा हामी उन्न लगाइरहेछौँ। पहिला आर रातो, त्यसपछि ब्लू बिड्स र वाइट बिड्स, यसरी मैले के गरेँ एरेन्जमेन्ट गरेँ, नेकलेस बन्यो, एकतर्फको नेकलेस बन्यो। यो के हो क्लकवाइज नेकलेस बन्यो, RBW, ठिक छ नि है। क्लकवाइज नेकलेस बनिरहेछ, ठिकै छ। अब यसैलाई नेकलेसको केसमा है त सर्कुलर एरेन्जमेन्टमा भएको भए त यहाँ 2वटा हुन्थे, ठिकै छ मिलिरहेछ, RWB। अब यसलाई मैले के गर्दैछु भन्दाखेरि यसलाई म यसरी उल्टाउँदैछु, टर्न गर्दैछु के। मालालाई त टर्न उल्टाउन मिल्यो नि त, यताबाट जताबाट लाए पनि माला त एउटै हुन्छ। अब मैले यसरी उल्टाइदिएँ, यसलाई यसरी उल्टाइदिएँ भनेपछि आर त यहीँ बस्यो, W उता गयो र B यता आयो उल्टाउँदाखेरि, टर्न गर्दाखेरि है। यसरी टर्न गरेर यतापट्टि लगाएँ। यसलाई हेर, यो पोजिसन हेर, यहाँ समातेर मैले हेर यो पोजिसनमा समातेर यसरी उल्टाइदिएर यतापट्टि फालिदिएँ भनेपछि आर यहीँ बस्यो, यो W चाहिँ उता गयो, B चाहिँ यहाँ आयो। अब यहाँ हेरौँ त के चेन्ज पाइयो त भनेपछि नेकलेस त यसरी सुल्टो हुँदा र उल्टो हुँदा पनि नेकलेस त एउटै देखियो नि त। भनेपछि हामीले क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन्सलाई सेम मान्छौँ गार्ल्यान्ड परमुटेसनमा है। क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सनलाई सेम मान्छौँ, किनकि यो नेकलेसलाई यसरी पल्टाउँदा उल्टो बनाउँदाखेरि पनि त्यसको सेम एरेन्जमेन्ट देखिन्छ, सेम नै देखिन्छ। जस्तो कि यहाँ एउटा नेकलेस छ, यसलाई यसरी उचालेर उतातिर फालिदिँदाखेरि पनि यसको सेप चाहिँ एउटै नै हुन्छ। यसरी उचालेर यस्तै उतापट्टि मात्र फर्काएर राख्दाखेरि पनि यसको सेप एउटै नै हुन्छ। त्यही भएर यसलाई क्लकवाइज र एन्टी क्लकवाइजलाई एउटै मानिन्छ। सर्कुलर परमुटेसनमा चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज छुट्टै हुन्थ्यो, n - 1 फ्याक्टोरियल मात्र हुन्थ्यो। नेकलेसको केसमा चाहिँ क्लकवाइज र एन्टी क्लकवाइजलाई सेम मानिन्छ, किनकि यसरी टर्न गर्दाखेरि त्यो चाहिँ सेम नै देखिन्छ। त्यो कारणले गर्दा लगाउँदाखेरि पनि सेम नै देखिन्छ नेकलेस। त्यो कारणले गर्दा हामीले नेकलेसको केसमा सर्कुलर परमुटेसन गर्दै गर्दा डिरेक्सनलाई चाहिँ चाहे त्यो क्लकवाइज होस् चाहे एन्टी क्लकवाइज होस् एउटै मान्छौँ। तर हामी त्यो सर्कलमा पनि उल्टाइदिएका हुन्थ्यो नि त, सर्कलमा किन नउल्टाएको भनेर भनिरहेको छ।
जस्तो कि सर्कलमा एउटा टेबल छ मानौँ, यो टेबल हो, यहाँ कुर्सी छन्, यता पनि कुर्सी छ, यी तीनवटा कुर्सी छन् है, यी तीनवटा कुर्सी छन्, यहाँ मान्छेहरूलाई एरेन्जमेन्ट गर्नुपर्ने छ सर्कुलर। यसमा यसरी उल्टाइदियो भने त मान्छे कहाँ बस्ने त, उल्टाउँदा बित्तिकै त मान्छे बस्नै मिल्दैन त, त्यही भएर त्यहाँ उल्टाउने कुरा आउँदैन, त्यहाँ त क्लकवाइज र एन्टी क्लकवाइजको मात्र कुरा आयो, टेबल त स्थिर छ नि त, त्यहाँ राख्ने वस्तु मात्र चेन्ज गरिरहने हो। तर हाम्रो नेक्लेसमा त माला त अलरेडी त्यो धागोमा उनिसकेका छन् नि त, धागोको मालाहरूलाई त चेन्ज यताउता चेन्ज गर्न त मिलेन नि त, माला राखिसकेपछि चेन्ज गर्न मिलेन, तिनीहरूलाई जस्ट यसरी उल्टाउँदाखेरि के हुने भयो, त्यो मालालाई यसरी उल्टाइदियो भने पनि सेम उस्तै माला देखिने भयो, किनकि नेक्लेसहरू त्यहीँ जहाँको त्यहीँ छन्, त्यहाँभित्रका बिड्सहरू जहाँको त्यहीँ छन्। सो हामीले गार्ल्यान्ड परमुटेसनको केसमा के गर्छौँ त, क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सनलाई एउटै मान्छौँ र फर्मुलामा n-1 गर्छौँ। किन यसो गरेको त, बट इन द केस अफ नेक्लेस एरेन्जमेन्ट देयर आर ओन्ली वन एरेन्जमेन्ट्स। यो सर्कुलर एरेन्जमेन्टमा त दुईवटा हुन्थ्यो र यो यसरी उल्टाउँदाखेरि पनि एउटै देखियो माला, यसरी यता उल्टाउँदाखेरि यता उल्टाउँदा पनि एउटै देखिन्छ माला, यहाँ त फरक देखिए पनि मालाको रूपमा हेरेर यसलाई उल्टाइदिने भने एउटै देखिन्छ हैन त। एउटै देखिसकेपछि हामीले यसको फर्मुला कसरी पत्ता लगाउने त भन्दाखेरि, अब एउटा मात्रै एरेन्जमेन्ट हुँदो रहेछ, यसलाई फाइन्ड आउट गर्नलाई हामीसँग तीनवटा बिट्स थिए, 3 - 1 भनेको सर्कुलर परमुटेसन हो, डिभाइड बाई 2 गरेर 2 2 × 1/2 2 कट बाई 1 भनेपछि यसरी, भनेपछि जतिवटा अब्जेक्ट छन् अब्जेक्टको ठाउँमा यनवटा अब्जेक्ट रहेछ भने n-1/2 गर्न मिल्यो है त। त्यही भएर n-1 फर्मुला नेक्लेसको केसमा। नोटको रूपमा हेरौँ, अहिलेसम्म भनेका कुरा नै छन् नोटमा, अरू केही छैन। इन द केस अफ गार्ल्यान्ड क्लकवाइज एन्ड एन्टी क्लकवाइज एरेन्जमेन्ट आर सेम, ओके, बट इन द सर्कल दिज आर डिफरेन्स। सर्कलको केसमा क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन भनेका एरेन्जमेन्ट भनेका फरक हुन्, र गार्ल्यान्डको केसमा अथवा यो नेक्लेस बनाउने केसमा क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्ट भनेका सेम नै मानिन्छ। सर्कुलर परमुटेसन अफ n डिफ्रेन्ट अब्जेक्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो है, फेरि n डिफ्रेन्ट अब्जेक्ट्स बिट्सहरू डिफ्रेन्ट हुनु पऱ्यो। टु मेक अ नेक्लेस ब्रासलेट रिङ etc इज गिभन बाई n-1 यदि अब्जेक्ट बिट्सहरू फरक छन्, बिट्स सबै सेतो कलरको छ त रातो कलरको छ, एउटै मात्र कलरको छ बिट्स भने देयर विल बी द जस्तोसुकै सर्कल बनाए पनि ओन्ली वन एरेन्जमेन्ट हुन्छ। जस्तो कि यहाँ एउटा माला लिउँ, यसमा सम्पूर्ण बिट्सहरू सेतै छन्, यसलाई टर्न गर्दाखेरि यसलाई उल्टाएर उतातिर पुर्याउँदाखेरि पनि यसको एरेन्जमेन्ट एउटै देखिन्छ। सो सेम अब्जेक्ट भएको केसमा के हुन्छ, सेम अब्जेक्ट भएको केसमा एरेन्जमेन्ट 1 मात्र हुन्छ। सेम अब्जेक्ट भनेको बिट्स, सेम बिट्स भएको बेलामा चाहिँ एरेन्जमेन्ट 1, तर डिफ्रेन्ट बिट्स भएको बेलामा फर्मुला लगाउने n-1 एउटा इक्जाम्पल लिएर हेरौँ। इन हाउ मेनी वेज क्यान 7 डिफ्रेन्ट कलर्स बिट्स, 7 डिफ्रेन्ट भनिरहेको छ है, सेम भनेको छैन। सेम भनेको क्वेसन त एक्जाममा खासै आउन पनि आउँदैन, यो सर्ट एकदमै 1 वेजले मात्र एरेन्ज गर्न सकिन्छ भन्ने कुरा हुन्छ, किनभने एकदमै सर्ट क्वेसन हो। तर ट्यागको रूपमा ट्याग क्वेसनको रूपमा दिन सकिन्छ। यो 7वटा डिफ्रेन्ट कलर नभएर सेम कलरको भए के हुन्थ्यो भनेर ट्याग क्वेसनको रूपमा चाहिँ दिन सकिन्छ। इन हाउ मेनी वेज क्यान 7 डिफ्रेन्ट कलर बिट्स बी मेड इन्टु अ ब्रासलेट भनेर भनिरहेको छ। यहाँ n अब्जेक्ट भनेको कति भए, डिफ्रेन्ट कलरका बिट्सहरू कति भए, 7 भए। फर्मुला के छ, नेक्लेस बनाउने केसमा हामीसँग के छ, n-1 हो, 7 - 7 होइन, n-1 6 क्यालकुलेसन गर्दा 480। इन 480 वेज वी क्यान मेक अ ब्रासलेट अफ 7 डिफ्रेन्ट कलर्स, भनेपछि 480वटा ब्रासलेट हामी 7वटा डिफ्रेन्ट कलरका बिट्सहरू प्रयोग गरेर 480 आइटमका के बनाउन सकिँदो रहेछ, फरक ब्रासलेट बनाउन सक्दो रहेछौँ भन्ने कुरा भयो है। अब यसभन्दा पछाडि एक्सर्साइजका प्रब्लमहरू लिएर, परमुटेसनसँग सम्बन्धित प्रब्लमहरू लिएर म आउनेछु। आजलाई यति नै।